स्कुटी छोरालाई पल्सर बाउ मलेसियामा छ यता आमालाई पल्सर उइले उइले दौरा सुरुवाल लाइन्थ्यो ट्याप रिकर्ड खोलेर गीत सुन्न पाइन्थ्यो भैँसी पालेर घिउ खाइन्थ्यो आमा चाहिन्थ्यो बाउ चाहिन्थ्यो अब त संसार बन्यो त्यही फेसबुक भयो युट्युब हो त्यही खोले सब देख्न पाइन्छ लुगा लगाएको पनि आउँछ लुगा नलगाएको पनि आउँछ सुत्यानी आउँछ मुत्यानी आउँछ कोही लजाउँछ कोही कराउँछ कोही बरबराउँछ पाइन्छ पाइन्छ बाँचेपछि के के देख्न पाइन्छ आचाला केटाकेटीलाई योभन्दा अरू के चाहिन्छ जन्मिँदै सेल्फी हान्न जान्ने भएर आउँछन् बाबामाले पनि त्यस्तै त्यस्तै छोरो छोरी पाउँछन् छोरो हिँड्छौ काखैमा राखेर काखैमा राखेर तिमी हिँड्छौ दुनिया ताकेर काले मारे हे आमा भन्दै छोरा नै रुन्थ्यो नि इन्द्रिणीमा गीत मात्र इरान काउँछे ऊ गीत मात्र इरान काउँछे ए घरको बुढो कहाँ लएर थान क्याउँछे ऊ काली मारे हे आजसम्म छैन के कोही मेरो छैन के कोही मेरो तिमीलाई नै सच्या छु पोइ मेरो काली मारे Oh,
बसेर पनि कला र संस्कृतिलाई अति आत्मसात गर्ने हास्य कलाकार सुदूरपश्चिमका एउटा प्रिय कलाकार रामबहादुर खत्री जो पहिला आउनुभयो उहाँ निकै चर्चामा जानुभएको थियो वर्ष पछाडि फेरि घुमेर रामबहादुर खत्री आफ्ना साथीसहित आउनुभएको छ उहाँको यो गाउँको रैथाने गीत यो गीतलाई पछि लीलावती बुढाले पनि गाउनु भएको छ कुमार बस्नेत पनि यस्तै गरेर गाउनु भएको छ उहाँहरूलाई जोरदार थाली यो गीत रामबहादुर खत्रीको आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्रायणी डट कम युट्युब मार्फत संसारभरिबाट इन्द्रायणीमा जोडिनुभएका दर्शकमा हार्दिक स्वागत छ दर्शकवृन्द सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रायणी अग्रलाई सम्मान नयाँ पुस्तालाई प्रोत्साहन हामी यतिखेर तपाईँका साथमा उपस्थित भएका छौँ आज यति धेरै बुवामा दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ हाम्रो धर्म हाम्रो संस्कृति हाम्रो परम्परा जगाउनुको लागि देश विदेशबाट जति पनि नेपालमा आउनुहुन्छ यहाँहरू सबै सबै एकपटक इन्द्रायणी पसेर जाने यो नेपाली जनता विश्वभरिका नेपाली भाषीको एउटा महान एउटा मानव मन्दिरका रूपमा स्थापित बनाइदिनु भएको छ तपाईँहरू सबै सबैलाई हृदयदेखि सम्मान म भन्दा बुढाबुढीलाई शिर निरुवा र हार्दिक हार्दिक सम्मान छ भने हाम्रो उमेरका र समकालीन दौतारीहरूलाई हार्दिक स्वागत छ साना नानीहरूलाई शुभाशिष आजको कार्यक्रममा रामबहादुर खत्री कम्मर कसेर दौरा सुरुमा आउनुभएको छ सुदूरपश्चिमबाट रामबहादुर खत्रीले हास्य पनि बनाउनुहुन्छ यहाँ रमाइलो आज कृष्ण गुरुङ दाईहरू लगायतको यो टिमै इन्द्रायणी अल इन्ट्रा टिम अब तयारी छ कि तपाईँलाई रमाइलो दिन आज युकेमा लामो समयसम्म बसेर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका महासचिव अत्यन्तै प्रिय कलाकार अत्यन्तै प्रिय सर्जक शिव हमालजी आउनुभएको छ उहाँलाई पनि जोरदार ताली दिएर हार्दिक हार्दिक सम्मान छ त्यसै गरी सुमी घिमिरे स्पेनबाट आउनुभएको छ लगायत तमाम कलाकार आउनुभएको छ भने आज यहाँ कोही अमेरिकाबाट शिव बन्जाराज्यू अस्ट्रेलियाबाट अरू अनगिन्ती आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो तारेकेश्वर भजन मण्डलीबाट आउनुभएका सबै भरतपुरबाट गाडी रिजर्भै गरेर आउनुभएका आमा दिदीबहिनीहरू महाकालेश्वर आमा समूह भरतपुर चितवनबाट हिजैदेखि आउनुभएको आजको कार्यक्रममा तपाईँहरूलाई सलाम हृदयदेखि स्यालुट छ कार्यक्रम इन्द्रायणीमा अग्रलाई सम्मान नयाँ पुस्तालाई गाउँघरका मानिसलाई खोजी खोजी यो प्लेटफर्म तयार गरेका छौँ रामबहादुर खत्री जस्तैले गाउँ गाउँमा गाउँदा गाउँदा संस्कृति बचेको छ भूपेन्द्र सापकोटा र थुमादेवी सापकोटा यहाँहरूप्रति म धेरै नतमस्तक छु उहाँको छोरा नेपाली सेनामा हुनुहुन्थ्यो योगेन्द्र भाइ उहाँको निधन भयो इन्टरनेसनल प्लेयर राष्ट्रिय खेलाडी हुनुहुन्थ्यो उहाँलाई पनि मैले यहाँबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु देवी प्रसाद गुरुङको हार्दिक श्रद्धाञ्जली दिँदै उहाँ लमजुङ निवासी एउटा कलाकारको गण्डकीकै अग्रज देवीप्रसाद गुरुङको निधनले हामी दुखी छौँ तर ठाडो भाका जोगाउनेमा उहाँको योगदान यो धरती रहन्जेल कहिले पनि बिर्सिने छैन चाहे दार्चुलाबाट होस् चाहे ताप्लेजुङबाट होस् चाहे सप्तरीबाट होस् चाहे माथि हुम्लाबाट होस्
जहाँ सुकै बढाउनु भएका र विश्वभरि बढाउनु भएका नेपालीलाई हार्दिक हार्दिक सम्मान छ। क्यामेरामा दीपक घिमिरेका साथमा सम्पूर्ण दिलीप भाइ, दीपक भाइ, मिलन भाइ लगायत सम्पूर्ण हामी टिम, अब भने रामबहादुर खत्री यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म धेरै सुदूरपश्चिम देखुन चाहिँ आउँछु। अब मेरो निरन्तर इन्द्रेणीमा आउनलाई मलाई धेरै टाढा पर्छ, त्यसरी म कहिले कहिले झट्कामा आएर मात्रै मेरो गाउने टाइम मिल्छ मलाई। किनभने मेरो चाहिँ जाँदै तपाईँको 3500 आउँदै 3500 मेरो 7000 रुपियाँ त भाडै भाडा हुन्छ त्यहाँ। त्यसपछि अझ खाने बस्ने अब त्यो आफ्नो त कहाँ पो छ कहाँ पो छ, एउटा खसी बेच्ने हो आउने हो गाउने हो जाने हो, मेरो ताल भनेको त्यही छ। तर मनमा चाहिँ गाउने भावुक मन हुँदाहुँदै पनि मैले चाहिँ धेरै पिछडिएर धेरै सुदूर पनि धेरै टाढा भएको हुनाले पनि मैले पनि चाहिँ यो भ्याइ नभ्याइ चाहिँ आउने र गाउने गर्छु। तर त्यो भएको हुनाले म के भन्न चाहन्छु भने सारा सबै कृष्ण कणेलज्यू लगायत इन्द्रेणी टिम सबै देश विदेश बस्नुभएका अनि यो इन्द्रेणीभित्र हामी जति पनि चाहिँ महिला दिदीबहिनी अनि दाजुभाइ हामी जति पनि छौँ उहाँहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। अनि यसै गरी अब दोहोरीतिर चाहिँ आज काली पारे दाई मेरो मायालाई नबिर्सनु है भन्ने गीत अब चाहिँ म भूमिका बहिनीसित फेरि गाउन गइरहेको छु। यस जोडदार थाली दिउँ इन्द्रजीसी जसको गीत काली पारे दाई रिमा रेकर्डिङबाट निक्लिएको सर्वाधिक हिट गीतका सर्जक हाम्रा आदरणीय दाई हामी इन्द्रजीसीलाई जोडदार थाली दिएर हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछौँ। धनी बराइली बहिनीलाई हार्दिक सम्मान छ, कमल गाउँले रमाउली पारे जस्तै उहाँको सम्झनामा तपाईँलाई खुब सम्झिनु भएको थियो यहाँ कमल गाउँले आउँदाखेरि डिटो गर्नुहुँदो रहेछ भनेर एक दुईचोट भनिदिउँ त भनिदिउँ जे पर्छ पर्छ गाउँले भनेर बोलाउँछन् साउले। फेरि पनि गाई जात्रामा कराउन आइपुगेँ म कमल गाउँले, 18 वर्षसम्म लगातार कराएँ। पहिला पहिला टिभीमा आउँथे, आजकल त मोबाइलको भाडामा आए, मोबाइल पनि कत्राउन गाँठे। झ्यालको पल्ला जात्रा किन्दिनँ भने बाबामाको ज्यान खतरा। छोरीलाई स्कुटी, छोरालाई पल्सर, बाउ मैले यसैमा छ यता आमालाई भल्सर। उहिले उहिले दौरा सुरुवाल लाइन्थ्यो, ट्याबली कोट खोलेर गीत सुन्न पाइन्थ्यो, भैँसी पालेर घिउ खाइन्थ्यो, आमा चाहिन्थ्यो, बाउ चाहिन्थ्यो। अब त संसार बनाए त्यही फेसबुक भयो, युट्युब हो, त्यही खोले सब देख्न पाइन्छ। लुगा लगाएको पनि आउँछ, लुगा नलाएको पनि आउँछ, सुत्यानी आउँछ, मुत्यानी आउँछ, कोही लजाउँछ, कोही कराउँछ, कोही बरबराउँछ। पाइन्छ पाइन्छ, बाँचेपछि के के देख्न पाइन्छ, आचाला केटाकेटीलाई योभन्दा अरू के चाहिन्छ। जन्मिँदै सेल्फी हान्न जान्ने भएर आउँछन् बाबाआमाले पनि, त्यस्तै त्यस्तै छोरोछोरी पाउँछन्, केलाउँछन् केलाउँछन्, हे दैव लुगा कहाँ छ भनेर खोज्नुपर्छ। खाने लाउने र हग्ने देशको चाहिँ हाम्रै देशलाई रोज्नुपर्छ। चाइनाले लुगा बनाउँछ, हामीले लाउँछौँ, भएको पैसा त्यतै पठाउँछौँ। विश्व अर्थतन्त्रमा चाइना कहाँ पुगो, नेपालको गति यस्तै छ। विश्वमा के छ थाहा छैन, नेपालमा नेता सस्तो छ, चिट्टा तानेर नेता बन्न पाइन्छ, साइरन बजाएर गाडी घुइकाइन्छ। ओली चाइना जानभन्दा अघिल्लो दिन नेपाल महाराजगण्डबाट नेपाल यातायात चढे, नाग पोखरी आएपछि नारायण घाट मुङ्ली सडक खण्डको चाहिँ जाममा परे, गाडीभित्र कुराबो सवारी हुँदैछ अरे। मैले सोधेँ कुन राजाको, एउटाले भने ओली राजाको, 4 घन्टापछि अनामनगर आइयो। ए नेपाली यो गणतन्त्रमा के पाइयो, ज्ञानेन्द्रले लगाएको सिर्पेज ओलीलाई लाइदेऊ, ए आमा एउटा असल छोरा पाइदेऊ भनेर भन्नुभएको थियो हाम्रो कमल गाउँले दाइले। काण्डै काण्ड, व्हाइट बडी काण्ड, सुन काण्ड, ललिता निवास काण्ड, निर्मला हत्याकाण्ड, बालुवाटार जग्गा काण्ड, गुठी विद्या काण्ड, रुकुम जाँचोको डरसमार काण्ड, लिम्पी अधुरा कालापानी छाडेर आइयो त्यहाँ काण्ड, सीमा विवाद काण्डका बिचबाट यो वर्ष गाई यात्रा भट्ट्याउँदैछु। रोगै रोग, कोरोना रोग, डेङ्गु रोग, ठ्याङ्गु रोग, सलहकिरा रोग, फौजी किरा रोग, हैजा रोग, मरलिया रोग, मुटु कलेजो फोक्सो रोग, झाडा पखला रोग, फेसबुक रोग, ठेसबुक रोग, टिकटक रोग, युट्युबे रोग, रोगै रोगका बिचबाट यो वर्ष गाई यात्रा भट्ट्याउँदैछु। भ्रष्टाचारै भ्रष्टाचार, सुनमा भ्रष्टाचार, नुनमा भ्रष्टाचार, लसुनमा भ्रष्टाचार, खानीमा भ्रष्टाचार, पानीमा भ्रष्टाचार, गाडीमा भ्रष्टाचार, औषधिमा भ्रष्टाचार, मास्क भट्टाचार, सेनिटाइजरमा भट्टाचार, मलमा भट्टाचार, ढलमा भट्टाचार, खेलमा भट्टाचार, तेलमा भट्टाचार, जिउमा भट्टाचार, बिउमा भट्टाचार, यिनै भट्टाचारका बिचबाट यो वर्षको गाईजात्रा भट्ट्याउँदैछु। कहिले कैलाली हत्या, कहिले रुकुममा हत्या, कहिले जाजरकोटमा हत्या, कहिले नलपरासीमा हत्या, कहिले दाङमै हत्या, हत्या हत्याका बिचबाट यो वर्षको गाईजात्रा भट्ट्याउँदैछु। फलाम गल्ला, इँटा ढुङ्गा गल्ला लेखेर राख्नुहोस्, कुकरमा हालेर सय सिटी लगाए पनि केपी ओली गल्नेवाला छैनन्, ढल्नेवाला छैनन्। कुन कुरा पहिला भनौँ, भनौँ कि नभनौँ, एउटा कुरा भए पो कति छन् कति भरम भने नौ मुरे तिल जति। राम्रो कुरा कहिल्यै बोल्न नपाइने हो, भारतले खाएर बचाए देश एमसिसी जाने भयो। धर्मनिरपेक्ष त चाहिँदैन भनेर जनता कुर्लिया हुन्, एमसिसी पनि त्यस्तै हो, जनता कराउँछन्, यिनले पास गराउँछन्, सत्ता पक्ष त सरकारी भयो, देउबाले पनि भन्दैछन् हो हो, कसको भर पर्ने, कसको आश गर्ने, प्रजातन्त्र आए ठिक हुन्छ भन्यो सडकमा गयो टायर फाल्यौँ, लोकतन्त्र आए ठिक हुन्छ भन्यो सडकमा गयो राजतन्त्र फाल्यौँ, दुई त्याई भन्यो दुई त्याई दियौँ, हामी जनताले तिमीहरूबाट के लियौँ, तिमीहरूले जे जे भन्यो हामीहरूले त्यही त्यही मान्यौँ। अब हामीले भने मान ए दिल्लीका सिल्ली हो, कहिले बुढा निलकण्ठ, कहिले बालुवा टार, कहिले घुमल टार, यो त अति भयो, किन झगडा, केमा झगडा, कहिलेसम्म गर्छौ यस्तै पारा भने सारा नेपालीलाई मार्छौ। कम्युनिस्ट सरकार आए देशले कोल्टे फेर्छ भन्थ्यो, कोल्टे मात्र होइन गाँठो देश त उत्ता नै पऱ्यो, दुई तिहाईको सरकारले गर्नुसम्म गर्यो भनेर भन्नुभएको थियो कमल दाईले। एउटा दुई दशकदेखि लगातार गाई यात्रामा आफ्नो छवि काम गर्नुभएको, एउटा अलिकति आफ्नो लेखेको छु, त्यो लेखे भन्न मिल्छ कि नै मिल्छ मिल्छ
ओमेल चल ए ओली केचन तिम्रो समाचार आज भोलि दुई तिहाईको बलियो सरकार बनायो उल्टो विश्वभर गनायो प्रचण्ड माधव नेपाल झरनाथ खनाल भीमरावलाई के बनायो बोलाऊ बोलाऊ तिमीलाई जल्दी सत्तामा बोलाऊ तिमीले ओलीका पार्टी खोल प्रचण्डले प्रचण्ड पार्टी खोल्छन् माधवले माधव पार्टी खोल झलनाथले झाले पार्टी खोल भीमरावलले जाओ सामे पार्टी खोल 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 तिमी पार्टी मात्रै खोल यसरी जनता नडोल भनेर लेख्दैछु मैले हेर्नुहोस् है यति नै छ उहाँलाई कति पीडा कति चोट चट्याङबाट परेको पीडा देखि अनगिन्ती उहाँको भैँसी गुवाला जाँदाखेरि भैँसी हेर्न जाँदाखेरि परेका समस्याहरूदेखि हामीले अघिल्लो श्रृङ्खलामा राखेका छौँ साँच्चै पीडा बोकेर आएको रामबहादुर खत्रीले इन्द्रियणीबाट विश्वव्यापी रूपमा उहाँले आफ्नो कला राख्नुभएको थियो धेरैले रामबहादुर खत्री बोलाउँ बोलाउँ भन्नुभएको थियो रामबहादुरजी र भूमिका बयकले दोहोरी गाउनुहुन्छ यहाँहरूले भजन निकै मिठासले एक घन्टासम्म सुन्नुभयो तारक किशोर भजन यो मनको तिर्सना मेटाना काली मारे दाई काली मारे दाई मेरो मायालाई नमेरो सानो आई भूमिका भेटनालाई भूमिका भेटनालाई यो मनको तिर्सना मेटानालाई काली मारे दाई काली मारे दाई मेरो मायालाई नमेरो सानो आई हे यो मनको तिर्सना मेट्नलाई तिर्सना मेट्नलाई वर्षौलायो रामबहादुर भेट्नलाई काली पारे काली पारे कोडो भैँसीलाई खोलानी भैँसीलाई खोलानी ज्यानमा सन्चै आराम त होलानी काली पारे दाई काली पारे दाई मेरो मायालाई नमेरो सानो भैँसीलाई खोलानी भैँसीलाई खोलानी ज्यानमा आराम सन्चै त होलानी हे मेरो राजा दुब्लो
अब मैले के गर्ने मैले के गर्ने मलाई फेरि मोटी चाहिँ मन पर्ने काली बारे दाई मेरो मायालाई नमेरो नालो मैले के गर्ने मैले के गर्ने मलाई फेरि मोटी नै मन पर्ने काली पारे दाई मेरो मायालाई नगेर जानो काली पारे दाई मेरो मायालाई नगेर जानो हे मलाई फेरि मन पार्यो जस्तो छ मन पार्यो जस्तो छ भन बरु गाउँ घरमा कस्तो छ काली पारे दाई मेरो मायालाई नगेर जानो मन पार्यो जस्तो छ मेरो साराइनी छ खरो साराइनी छ खरो मन त पर्यो अर्कैको धन पर्यो काली पारे दाई मेरो मायालाई छ खरो साराइनी छ खरो मन त पर्यो अर्कैको धन पर्यो ए थाहा छैन खै कसको बन्ने हो खै कसको बन्ने हो अहिलेसम्म कुमारी कन्ने हो काली पारे दाई काली पारे दाई मेरो नौसालाई दिए नौसालाई अहिले भने ढाट्या छौ हो मलाई काली पारे दाई मेरो मायालाई नगेर जानो दिए नौसालाई दिए नौसालाई अहिले भने ढाटेकी छौ मलाई काली पारे दाई हे सक्छौ भने लैजाऊ भो आटेरा लैजाऊ भो आटेरा के पाउँथे र तिमीलाई ढाटेरा काली पारे भुट्टो राम्रो छ तिम्रो सारीको छ तिम्रो सारीको लग्छु लाना डर लाग्छ जारीको काली पारे दाई
कसको छोरा बोकेर हिँड्या छेउ तिमी हिँड्छौ दुनिया ताकेर दुधो खाकी थियौ काखैमा राखेर काली पारे दाइ काली पारे दाइ मेरो माया दाइ नबिर्सनु है देउराले भागेर देउराले भागेर दुधो खाकी थियौ काखैमा राखेर काली पारे दाइ
पछि इन्द्रेनी झारेको इन्द्रेनी झारेको छोरो रहेछ तिम्रै रूप पारेको काली पारे दाई ए काली पारे दाई मेरो मायालाई मेरो सानो इन्द्रेनी झारेको इन्द्रेनी झारेको छोरो रहेछ तिम्रै रूप पारेको काली पारे दाई मेरो मायालाई मेरो सानो काली पारे दाई मेरो मायालाई मेरो सानो हे म चाहिँ काली उवाली गोरोता उवाली गोरोता आन्टी गोदागाको छ छोरो इन्द्रेणीमा गेदे मात्र इरान काउँछे ऊ गेदे मात्र इरान काउँछे ए घरको बुढो कहाँ लएर थान क्याउँछे ऊ काली मारे दाई ए काली मारे दाई मेरो मायालाई नबिर्सनु सानो ए गेदे मात्र इरान काउँछे ऊ गेदे मात्र इरान काउँछे ए घरको बुढो कहाँ लएर थान क्याउँछे बुझे ना खै माइले ए छोरैसँग लैजाउँ र भाइ माइले काली पारे दाई ए काली पारे दाई मेरो मायालाई नबिर्सनु खै माइले बुझे ना खै माइले ए छोरैसँग लैजाउँ र भाइ माइले काली पारे दाई ए काली पारे हे तिम्रै झल्को आइरहन्छ आइरहन्छ भन्देऊ गाउँमा ल्याउँदैछु श्रीमती काली बारे दाई काली बारे दाई मेरो माया सोले नपुगे काँस हाल्छु नपुगे काँस हाल्छु गाईको दाम्रो बाँधे राई घाँस हाल्छु काली पारे दाई काली पारे दाई मेरो मायालाई नबिर्सनु आई घाँस हाल्छु न
फेटौला फेरिनी तिम्रो बुढो बुढी छ मेरी नि काली बारे दाई मेरो माया दाई नबिर सानो फेटौला फेरिनी फेटौला फेरिनी तिम्रो बुढो बुढी छ मेरी नि काली बारे भन्थेउरा किन तिमी जस्तो झुटोमा बोल्दिन काली बारे दाई ए काली बारे दाई मेरो माया दाई नबिर्सनु हाई भन्दैन किन भन्थेउरा किन तिमी जस्तो झुटो बोल्दिन काली बारे दाई ए काली बारे दाई मेरो तिमीसँग म टाढा भन्दा नि म टाढा भन्दा नि ए करै गऱ्यौ हुँदैन भन्दा नि काली बारे दाई ए काली बारे दाई मेरो मायालाई नबिर्सनु हुँदैन भन्दा नि म टाढा भन्दा नि ए करै गऱ्यौ हुँदैन भन्दा नि काली बारे दाई Yeah.
तिमी पापी घरको पोइ छोड दिने घरको पोइ छोड दिने जोलाई देखो सिलाई कुम जोड दिने काली पारे दाई ए काली पारे दाई मेरो माया लाई नबिर्सनु घरको पोइ छोड दिने घरको पोइ छोड दिने जोरदार ताली दिउँ काली पारे दाई मेरो मायालाई नबिर्सनु है। निकै मिठो गीत गाउनुभयो रामबहादुर खत्री र भूमिका बयकले। उहाँहरूको गीतमा निकै मिठास छ। सुदूरपश्चिमबाट बेला बखत झुल्किने रामबहादुर खत्री गाउँमा रहेका कलाकारको एउटा उत्साहपूर्वक हौसला हो। आज भूपेन्द्र पुसाजी र फुपूलाई पनि धेरै धन्यवाद छ। रामबहादुर खत्रीलाई साथ दिनुहुने खेमबहादुर खड्कालाई पनि हार्दिक हार्दिक सम्मान। उहाँ खेमबहादुर खड्काजी नेपाली सेनाको हुनुहुन्छ र उहाँको जीवन सङ्गिनी पनि नेपाली सेनामै हुनुहुन्छ, मसँगै काम गर्नुहुन्थ्यो। नारायणी देवकोटा उहाँलाई पनि मैले मिस गरिराखेको छु। रामबहादुरजी के भन्नुहुन्छ? अब म सर्वप्रथम त के भन्न चाहन्छु भने इन्द्रेणी परिवार र कृष्ण कणेलजीलाई म मेरो मुटु नै हृदयदेखि नै धन्यवाद टक्र्याउन चाहेँ। अनि मसँग चाहिँ पहिला पनि गाउनु भएको थियो भूमिका बहिनी, अहिले पनि चाहिँ अब दोहोरीले त के भन्छ के भन्दैन, मेरो उहाँ छोरीसँग सरहको मान्छे हो म उहाँलाई। तर पनि अब चाहिँ उहाँले त धेरै सुधार्दै जानुभएको थियो, कता कता मलाई भावुक भयो के, भावुक बनाएर उर्ल्याउनेले उर्ल्याएपछि अलिकति बिग्रिन गएको पनि हो थोडा थोडा, तर त्यो भएको हुनाले त्यसमा पनि केही भएन। त्यसको लागि पनि म अब कहीँ बिग्रिन सक्छ त्यसको लागि म क्षमा प्राप्ति चाहन्छु मलाई। अनि चाहिँ जस्तै भनौँ अब भूमिका बहिनी भयो, यतापट्टि हाम्रो कृष्ण बजगाई बहिनी भयो, अनि त्यस्तै यतापट्टि शर्मिला श्रेष्ठ भयो, अनि त्यस्तै गरी अब चिन्ने नचिन्ने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु, अब आफूलाई यता सपोर्ट दिने अब हाम्रो चाहिँ श्रीराम दाईलाई पनि म सहयोग धन्यवाद दिन चाहन्छु, अनि यतापट्टि युवराज चौलागाईलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। यस्तै गरी चिन्ने नचिन्ने परिचित चित परिचित सबैलाई म मेरो मुटु देखुन नै चाहिँ आभार टक्र्याउन चाहन्छु। छत्र साहित्य अनि चाहिँ हाम्रो कृष्णबहादुर गन्धर्व लगायत अनि हाम्रो जति पनि टिम हुनुहुन्छ उहाँलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। देश विदेश बस्नुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने माया गरिदिनु होला। यस्तै गरी म फेरि फेरि पनि आउनेछु, टाढा भएँ म सुदूरपश्चिम, अब यहाँ ती भइदिए त घम्सा घम्सीको चाहिने जो चाँगेर ताल त मैले दिनदिनै छोप्ने पनि थिएँ, अलिक टाढा भएर म यसैको लागि अलिकति दुःखी र पीडा भएको मात्रै हो। फेरि पनि म आउन पाउँ, फेरि पनि मैले गाउन पाउँ भन्दै मेरा यही दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस् धन्यवाद, धेरै धेरै धन्यवाद छ। शिव बन्जाराजी यहाँलाई हार्दिक स्वागत गर्छु। समाजसेवी हुनुहुन्छ, बस्नुहुन्छ अस्ट्रेलियामा, गोर्खाका लगायत विभिन्न ठाउँमा विकास निर्माण जनहितकारी काम गर्नुहुन्छ, यहाँलाई स्वागत छ, कस्तो लाग्यो? धेरै धेरै धन्यवाद। खासै अब यो इन्द्रणी समूहलाई सम्बोधन गर्ने खासै त्यस्तो शब्दहरू त हाम्रो शब्दकोशमा छैन होला, यद्यपि जुन इन्द्रणीको अभियान सांस्कृतिक पहिचान भन्ने जुन यो नेपालमा यो काठमाडौँको मुटुमा रहेर पनि देशका देश दूर दराजमा इन्द्रणी पुगेर जुन यो सेवा सन्देश र यो आफ्नो कला धर्म संस्कार संस्कृतिलाई संरक्षण गर्दै यो भावी पुस्तालाई यसको महत्त्व दर्शाउने जुन एउटा अभियानमा इन्द्रणी परिवार छ,
यसलाई म उच्च सम्मान गर्न चाहन्छु र यहाँहरूको अभियानसँगै हामी प्रवासमा रहँदै गर्दा हामी प्रवासी नेपाली म अस्ट्रेलिया बसेको लगभग 15 वर्षको पछाइमा हामीले नेपालबाट धेरै कलाकारहरूलाई विदेशमा पनि निमन्त्रणा गरेर भिजा प्राप्त प्रक्रियाहरूको चाहिँ पुरा गरेर उहाँहरूको चाहिँ विभिन्न कार्यक्रम रामबहादुर खत्रीज्यूले चाहिँ जुन चाहिँ एउटा हास्य व्यङ्ग्यतर्फबाट अहिले समाजमा घटेका विभिन्न विकृति विसङ्गतिको विषयमा पनि उहाँले अलिकति थोरै उजागर गर्नुभयो र यसलाई हामीले चाहिँ विश्वको हामी जुनसुकै कुनामा छरेर रहे पनि हाम्रो कला हाम्रो संस्कार हाम्रो संस्कृति हाम्रो धर्मलाई चाहिँ हामीले चाहिँ प्रवर्धन र यसलाई चाहिँ विश्व सामु हाम्रो नेपाल भनेर चिनाउने अभियान हामी पनि जारी राखिरहेका छौँ र आजको जुन यो अवसर मेरो फुपू आमा हुनुहुन्छ मेरो हाम्रो एउटै घर एउटै आँगन जोडिएको उहाँले चाहिँ धेरै पहिलादेखि नै उहाँको 84 पनि भइसकेको छ उमेरको हिसाबले 84 वर्ष गरिसक्नु भएको छ उहाँसँगै चितवनबाट चाहिँ आदरणीय भाउजू आउनु भएको छ मेरो दिदी आउनु भएको छ माइली दिदी सविता हमगाई इन्दिरा बिनाज्यू आउनु भएको छ ज्ञानेन्द्र हमगाई उहाँहरूले चाहिँ मलाई एकचोटि केही छैन म यो जीवनको उत्तरार्धमा मलाई अरू कुनै धोको छैन मलाई स्वर्ग यो मरेपछिको स्वर्ग मलाई थाहा छैन तर मलाई जिउँदैमा एकचोटि स्वर्ग कृष्ण कणेलबाट ठाउँ गएर मैले अहिलेसम्म जे जति सक्छु थोरै चाहिँ यो अभियानमा चाहिँ म पनि समाहित हुन चाहन्छु भन्नुभएर उहाँले इच्छा जाहेर गर्नुभएको थियो र यहीँ अस्ति मात्रै उहाँ चितवन भरतपुरबाट राति आएर आज यहाँ इन्द्रणी जुन स्टुडियोमा आउने अवसर जुटाइदिनु भयो यसको लागि म कृष्ण कणेल लगायत सम्पूर्ण इन्द्रणी परिवारमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र अब आगामी दिनहरूमा हामीले यसलाई प्रवासमा पनि इन्द्रणी टिमलाई कसरी हामी चाहिँ विश्वव्यापी रूपमा चाहिँ हामी यसको प्रबोधन गर्ने र यसलाई विश्व सामु पनि हामी कसरी लगेर चाहिँ हाम्रो कला धर्मलाई अझै उजागर गर्ने भन्ने सबै अभियानमा हामी साथमै छौँ र यसमा हामी छिटै आशा छ यहाँहरूको आशीर्वाद यहाँहरूको मायाले इन्द्रणी टिम छिटै अस्ट्रेलियाबाट पनि प्रस्तुत हुनेछ भन्ने म धेरै धेरै धन्यवाद चाहन्छु धन्यवाद अब अमेरिकाबाट आउनु भएको छ बुवा यहाँलाई कस्तो लाग्यो के भन्नुहुन्छ कार्यक्रम हामी हेरिरहन्छौँ हामी दुईजनै र दुईटी छोरी एउटा ज्वाइँ पनि आउनु भएको छ हामी पाँचजना आएका छौँ सधैँभरि हामी इन्द्रणीलाई माया गर्छौँ र सम्मान पनि गर्छौँ हामी उहाँ विदेशमा बसे पनि हामी स्वदेशी हौँ हामी स्वदेशका स्वदेशलाई माया गर्ने नेपाली भाषीहरूले सबै संसारभरिका नेपालीहरूले इन्द्रणी हेर्ने गर्छन् र इन्द्रणीलाई माया पनि गर्छन् इन्द्रणीले पनि हाम्रो संस्कार संस्कृति भाषा भूषा सबैलाई जगेडा गर्नुभएको छ कलाकारहरूलाई सम्मान गर्नुभएको छ अनि वृद्ध वृद्धहरूलाई सम्मान गर्नुभएको छ अनि रोगीहरूलाई उपचार गर्नुभएको छ यसका लागि कृष्ण कणेलज्यूलाई यो कलियुगको साक्षात कृष्ण नै हुन् भनेर सम्मान गर्दछौँ हामी सबैले उहाँलाई सम्मान गरौँ सहयोग पनि गरौँ भन्ने अनुरोध गर्दछु हरिओम आमा कस्तो लाग्यो गोराउँहरू लाग्यो बाबु कति वर्ष कि हुनुभयो मङ्सिरबाट 84 लगाएर जान्छु मङ्सिरबाट 84 अहिले 83 छु अब पर्सि मङ्सिरबाट 84 गीत गाउन मन लागेन यहाँ आउँदा लाग्नु त लागेको थियो हिजो बेलुका यति खाएको थियो त्यहाँबाट खाएको छैन पशुपति घुमेर आएको भोकाएर नगीत गाउनु एउटा गाउनुहोस् त ल कृष्ण कडेल बाटैमा भेटियो मनको कुरा साह्रै न मेटियो तपाईँलाई कस्तो लाग्यो आमा पोहोर पनि आउनु भएको थियो पोहोर पनि आएको थियो 20,000 दिएर पनि जानुभयो मैले 20,000 मेरो बुढा लागि चिरछानी भएर मेरो बुढा हजुरको नाम भन्नुहोस् न मुगा गुरुङ मुगा गुरुङ गोर्खा जोरदार थाहा आज कस्तो लाग धेरै राम्रो लाग्यो हजुरलाई भेट्नु मन लागेर कस्तो जाउँ भन्दा नि फुर्सदै नपाऊ नि बल्ल बल्ल आज फुर्सद पायो अनि आएको तपाईँलाई कस्तो लाग्यो साथीले भन्नुहोस् त सर्वप्रथम कृष्ण दाईलाई नमस्कार भन्न चाहन्छु र यो इन्द्रेणी कार्यक्रम मैले जहिलेदेखि सुरु भयो मैले थाहा पाएदेखि निरन्तर हेर्दै आइरहेको छु र धेरै पटक मैले इन्द्रेणीमा आउने जमर्को गरेँ तर समय अभावका कारणले गर्दाखेरि सम्भव भएन र आजको यस बसाइमा यो इन्द्रेणीको इन्टायर टिमसँग रमाइलो गर्ने अवसर जुर्यो र यसको लागि कृष्ण दाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु एउटा मानव सभ्यताको थलो जस्तो पनि बन्न पुगेको छ अहिले यो कार्यक्रम इन्द्रेणी कार्यक्रम र यसै गरिकन इन्द्रेणी कार्यक्रमले हिमाल पहाड तराई कोही छैन पराई भन्ने जुन एउटा मूल नारालाई आत्मसात गरेर अगाडि बढेको छ यसले अझै आगामी दिनहरूमा धेरै ठुलो फड्को मारोस् र सम्पूर्ण टिमले एउटा चाहिने टिमवर्कको रूपमा काम गरेर यसलाई उचाइमा पुर्याउँ भन्ने चाहिँ मेरो यही शुभकामना धेरै धन्यवाद यहाँलाई हार्दिक सम्मान छ धन्यवाद हजुरलाई धेरै धेरै धन्यवाद हजुरहरूको टिममा जोडिन पाउँदा एकदमै एक्साइटेड अनि एकदम खुसी भएँ होइन अनि बहिनीहरूसँग सबैसँग मेरो आदान प्रदान भइसक्यो अनि हजुरहरूलाई उच्च सम्मान गर्दै इन्द्रेणी टिमलाई धन्यवाद दिन चाहन्छु अनि म यहाँ धेरै सेन्सिटिभ पनि भएँ अनि मेरो भाइले मलाई धेरै माया पनि देखाउनु भयो अनि हजुरहरूले हजुरहरूलाई उच्च सम्मान मेरोबाट
धन्यवाद हजुरलाई तपाईलाई धन्यवाद यति माया गर्नुहुन्छ यहाँको आमालाई सब परिवारलाई त्यतिकै सम्मान छ विशेष गरी मेरो बुवा अनि आमाहरुलाई धेरै सम्झिन्छु अनि उहाँहरुको नेतृत्वमा मलाई यो इन्द्रेन टिममा पठाउनु भएको थियो अनि मेरो भाइहरुलाई अनि सबै जनालाई छ इन्द्रेन टिममा आएर अनि कृष्ण पुसाईसँग भेट भयो अनि उहाँहरुले धेरै मेरो परिवारलाई मेरो आमा बुवालाई सम्झिनु भयो यसको लागि धेरै हजुरप्रति आभारी हुन्छु हैन उच्च सम्मान मेरो लाइफ रौँजेल हजुरलाई धेरै सम्मान 83 वर्षको तिला कुमारी बस्दाकोटी आमाले हेर्नुस् त पैसा पनि कसरी पोको पारेर ल्याउनु भएको छ यी गोलो बनाएर कहिलेदेखि राख्था राख्था यो धागाका गोली भए जस्तो बनाउनु भएको छ कति माया छ स्वर्गीय चुडामणि बस्दाकोटीको स्वर्गमा बास होस् भन्दै तिला कुमारी बस्दाकोटीले स्वर्गीय गजाधर बस्दाकोटी सासु कौशिला बस्दाकोटी दिल्लीराम ढकाल स्वर्गीय बुवा आमा जमुना ढकाल सबैको स्वर्गमा बास होस् भन्दै 2000 गौशालाको गाईलाई जम्मा रु 50,000 ल्याउनु भएको छ 2000 पशुपतिका बाँदरको लागि 2000 कृष्ण कणेललाई अरू सबै दुखी गरिबलाई अरू त केही अब म यहाँ आउनु सक्दिनँ यत्तिकै हो तिमीलाई पाउने भाग्य नै भएर म इन्द्रेणीमा देख्दा नि त्यहाँ जान्छु कि जान्छु भनेर यो शिवे बन्दरालाई भनेको भनै गरेर अनि उसले आएको धेरै धेरै धन्यवाद छ उहाँलाई जोरदार थाली दिउँ जाहिरी खाने नि कोही छैन मैले जाहिरी खाएन त्यही 12,000 भत्ता आउँछ मेरो जाहिरीमा दिने कोही पनि छैन छोराछोरी केही पनि छैन मेरो हेर्नुहोस् त कोही पनि छैन आमा तर उहाँले 50,000 लिएर आउनु भएको छ उहाँलाई जोरदार थाली दिएर हार्दिक हार्दिक सम्मान गरौँ हजुरको नाम लक्ष्मी नारायण मिश्र अमेरिका टिकामाया मिश्र श्रीमती पेन्सिल्भेनिया हेरिसबर्ग अमेरिकामा बस्नुहुन्छ टिका मिश्र र लक्ष्मी मिश्र बुवा आमालाई जोडदार ताली उहाँका नाति नातिना पनि आउनु भएको छ टिका देवी मिश्र टिका मिश्र क्यान्सर पीडित हुनुहुन्छ उहाँलाई 15-20 वर्षदेखि क्यान्सर भएको छ अहिले निको भएको छ त्यही खुसियालीमा उहाँले रु 20,000 रुपियाँ 10,000 इन्द्रायणलाई 10,000 क्यान्सर पीडितलाई जोडदार ताली क्यान्सर पीडित मेरोवाला पीडित जसलाई गए पनि जान्छ फाउन्डेसनबाट उहाँको जन्मदिन पनि हो त्यसले गर्दा जन्मदिनको शुभकामना जन्मदिनको शुभकामना टिका मिश्र आमालाई जन्मदिनको शुभकामना धेरै धेरै धन्यवाद भरतपुर क्यान्सर अस्पतालमा उपचार गरेर जाति हुनुभएको अमेरिका गएको 14 वर्ष भयो तर उहाँलाई त्यो बिमार छैन एकदम राम्ररी जाति पारेको छ त्यसैले गर्दा हामी क्यान्सर अस्पतालमा पनि गएर त्यो हाम्रो क्यान्सरको डाक्टरलाई पनि धन्यवाद दिएर आएका छौँ हजुरको नाम के हो जमुना लामिछाने जमुना लामिछाने चितवन भरतपुर 10,100 जोरदार ताली पितृहरूको नाममा दुखी पीडितको लागि सर सेवा गर्नुभएछ राम्रो भएछ तपाईँ ज्ञानेन्द्र अमगाई उहाँको बिदाजु तपाईँ नाम के हो टङ्कबहादुर मल्ल टङ्कबहादुर मल्ल घर कहाँ नि प्युठान 87 वर्ष कस्तो लाग्यो आज बुवा राम्रो लाग्यो टङ्कबहादुर मल्ल प्युठानमा घर उहाँले स्वर्गीय श्रीमती लीला कुमारी मल्लको सम्झनामा कृष्ण कणेललाई 1,000 छत्रसाईलाई 1,000 मनमायालाई 1,000 दुखी गरिबको लागि 10,000 उहाँले 13,000 रुपियाँ ल्याउनु भएको छ जोरदार ताली आमा कस्तो लाग्यो राम्रो लाग्यो म माइती मावली सबै हेरेको कति वर्ष कि हुनुभयो म 78 78 के नाम हो हजुरको सीता कुमारी श्रेष्ठ घर नि घर भोजपुर हो यो अहिले भोजपुर कहाँ हो दिल्लीमा हो टक्सार हो उहाँले भोजपुर निवासी स्वर्गीय धनबहादुर श्रेष्ठको सम्झनामा उहाँकी श्रीमती सीता कुमारी श्रेष्ठको तर्फबाट रु 2,500 इन्द्रायणलाई 1,000 1,500 दुखी पीडितलाई जोरदार ताली तपाईँ नाम के हो हजुर हामी बुटोलबाट आएको नाम मेरो शिवकला 40 के भन्नु छ श्रीमानको एकदम धोको थियो यहाँ आउने उहाँ आउन सक्नु भएन के नाम हो देवी प्रसाद 40 स्वर्गीय देवी प्रसाद 40 इन्द्रायणी हेर्ने गर्नुहुन्थ्यो इन्द्रायणीमा आउने धोको थियो दैवको नियति उहाँलाई हामीले भौतिक रूपमा यहाँ पाउन सकेनौँ संसारभरि कति आमाहरू बुवाहरू यस्तै गरेर आउने धोको भएका हुनुहोला कति आउन नसक्नु होला म उहाँहरूलाई जो जो हुनुहुन्न उहाँहरूलाई हार्दिक संवेदना प्रकट गर्दछु आमा आज कस्तो लाग्यो एकदम राम्रो लाग्यो हामीले मनमा यहाँ 15 वर्षको थियौँ त्यहाँदेखिबाट हामीले इन्द्रियनी हेर्थ्यौँ बुढाबुढीले तर उहाँलाई ल्याउने चाहना बहुत थियो ल्याउन पाइएन उहाँको धोकै थियो त्यही भएर म 5,000 दुखी गरीलाई 2,500
इन्द्रणीको लागि 7500 तपाईं नाम के हो पार्वती कार्की पार्वती कार्की घर कहाँ चरीकोट किराती छाप कस्तो लाग्यो आज एकदम राम्रो म त आजसम्म तीन चोटी भयो पहिला 10000 हालेर गएको थिएँ त्यहाँ पछि 1500 हालेर गएँ अहिले 1500 लिएर शनिबार आउन आउँदाखेरि यहाँ पस्न पाइयोस् भनेर एउटा यो दुखी गरिबलाई रु 1500 जोरदार थाली हजुरलाई अनि हजुर बेचि दुखी गरिबलाई दिस्यो है पार्वती कार्की दोलाखा 1500 जोरदार थाली यहाँलाई हार्दिक स्वागत छ हजुर हार्दिक हार्दिक धन्यवाद हजुरको नाम के हो दम कुमारी कार्की रिद्धिकोट गाउँपालिका पाल्पाबाट आउनु भएको छ उहाँ अशक्त हुनुहुँदो रहेछ यति माया छ यहाँलाई धेरै धेरै धन्यवाद कस्तो लाग्यो आज राम्रो रमाइलो उहाँ आमाको त्यो पितृहरूलाई कुकुरलाई पैसा ल्याइदिनु भयो नाम स्वर्गीय चेतबहादुर जीषी र मान कुमारी जीषी ससुरा प्रेमबहादुर कार्की र तिलकुमारी कार्कीको सम्झनामा 1000 गौशालाका गाईलाई 1000 कृष्ण कणेललाई 1000 इन्द्रेणलाई 10000 अरू सबै अप्ठ्यारोमा परेका यस्तो अपाङ्गता भएका मृगौला फेल भएका जलाई दिनुहोस् दिनुहोस् भन्नुभयो स्पाइनल इन्जरी भएको म जस्तैलाई दिनु होला दमकुमारी कार्की आमालाई हृदयदेखि सम्मान छ हेर्नुहोस् त अशक्त हुनुहुन्छ यो 10000 भनेको उहाँले 10 अरब ल्याए सर हो त्यसका हामी धेरै धेरै आभारी छौँ उहाँका पितृहरूको स्वर्गमा बासोस् धेरै धेरै धन्यवाद